मलाई पर्खेर बस्नु भएका साथीलाई धेरै धन्यवाद। म राजेश हमाल नयाँ अंकका साथ फेरि आइपुगे। अंक 178। ओ भद्रे भतिज, किन काका? होइन त त्यहाँ झाडीतिर के गरिरहेको छस्? के होइन काका? होइन भन्छस्, मैले अघिदेखि देखिरहेको छु, त त्यहाँ बसेर के गर्दैछस् भन् त? त्यसै कराएर दिन लागेको थिएँ, बारुलाको गोलो रहेछ, त्यसलाई चिरिप्प पार्न पाएँ भरे। चिरिप्प होइन, तँलाई चाहिँ चिरिक्क पार्ला। होइन के ठिठी गर्छ यो? तपाईँ खुरुखुरु त्यो ट्र्याक्टर नचलाएर के ल्याङल्याङ गरेर भने? चलाइहाल्छु नि, तैँले भन्नुपर्छ। अनि तेरो स्वर चाहिँ के भएको नि? जाडोले हो। हेर त, आँखा पनि रातो रातो छ। कति ल्याङल्याङ गरेर भने काका, बरु म यो चलाउँ? पर्दैन, परे बस्छ। तपाईँले यो खेत किन्नु भएको हो? होइन, न त पैसा हुनु परेन। अनि अर्काको खेत किन जोत्या त? आफ्नो खेत त तैँले खाइहालिस्, अर्काको मागेर गरिखान पऱ्यो नि। मैले खेत खान्छु र, सिङ्गै त छ त्यहाँ। त्यसै कोपरेर हुने भएको भए त्यो पनि खाइसक्थिस् होला। यो सबै तपाईँले जोत्ने हो? हो। तपाईँलाई गाह्रो होला नि त, कि पार्टनरसिपमा गर्ने हो? पार्टनर रे, खेत खन्छस्? त्यो त खन्दिनँ। अनि के पार्टनर त? ट्र्याक्टरबाट पैसा त टन्नै आउँछ होला है? आउँछ अलिअलि, तपाईँको त पैसै पैसा। हिरोले नि कमाइ त टन्नै गर्छ रे हो काका? के कमाउनु नि, त्यही खेलकुदमा भाग लिएर जितिया बेला अलिकति पाकी हो। ए जे भने, आजकल पैसा चाहिँ छ तपाईँसँग? के हुनु छ होला, बरु अलिकति दिनु न काका। के गर्न चाहियो? यो प्यान्ट पनि च्यात्यो। यता पैसै छैन त्यही भएर। या आँडेन टाँडे कुरा गर्छ, छैन मसँग? नभएको जस्तो कुरो नगर्नु न, तपाईँको अंश खाने कोही छैन, खाने मैले हो। नचाहिँदो नबोल। अब भएको कुरा गर्दा किन चित्त बुझ्यो र यसलाई? चित्त बुझ्न त हुने कुरा गर्न पऱ्यो नि, अघिदेखि कहिले पैसा माग्छ कहिले के। तिमी नि यस्तासँग के पैसा मागेर बसिरहेको त बाबु? घर हिँड, म दिउँला। अहिले दिनु, बोकेर ल्याएको भए पो, घरमा छ, जाँदै गर न। हस् हजुरआमा, घरमा कहाँ छ? म आएर दिन्छु। छिटो आउनु, नत्र आफै झिकेर लिन्छु म। ल ल, चुलोमा भात छ, झिकेर खाँदै गर। टेकाउनुहोस् न टाउकोमा, एक दिन नाक काटेर हिँड्छ अनि चाल पाउनुहुन्छ। कति न आफूले बचाएर हिँडा छस्, आफ्नो आमालाई छोडेर हिँड्नेले अरूलाई भने सुहाउँदैन क्या? तपाईँले बस्न नदिएपछि के गर्ने त? निकाल्ने आफै। हेर, मेरो बस चले त घरबाट मात्र होइन, तँलाई यो गाउँमै बस्न दिन्न थियो, बुझिस्? तपाईँलाई त्यस्तो के गरेर आमा? मैले त्यति नगरेर त चिन्ता भयो नि मलाई, एउटा नाति दिन सकिनस्? आजकल त झन् के गर्दैछस् रे, त्यो चोर रामेलाई लिएर अस्पताल गा भन्ने सुनेको थिएँ, साँच्चै हो कि अरूले? अँ गा थिएँ। ठिक्क गरा, मैले भने त केही नमान्ने भइस होइन? तपाईँले भन्नुभएको नि धेरै माने, मैले मान्दा मान्दा यो गति भयो। यो त तेरै बुद्धिले भएको हो, अब झन् के हुने हो? जति हुनु नराम्रो भइसक्यो आमा, अब जे हुन्छ राम्रै हुन्छ। त्यस्तो जाबो थाहै गरेको मान्छेलाई त न कुलमा चलाउँछन् न त शुभ कार्यमा राम्रो मान्छन्। मानोस् कि नमानोस्, हेर हेम्बे, यस्तै जिद्दी गरेर तैँले थाहै गरिस् भने तैँले मेरो दागबत्ती पनि दिनु पर्दैन, पिण्ड दिनु पनि पर्दैन, यति कुरा चाहिँ तैँले बुझिराख। एक्सक्युज मी, म यस तपाईँ, मैले अघिदेखि नोट गरिरहेको छु, एनी प्रब्लम? बाबा छोडिदिनुहोस् कि। तपाईँ विनय भेटवाल होइन? ऊ चाहिँ त्यही हिरोनी होइन? सो तपाईँहरूलाई केही समस्या भयो? छैन छैन, हामीलाई के समस्या हुनु? देन माइन्ड युर बिजनेस, यता अरूलाई डिस्टर्ब किन गर्नु पऱ्यो? कस्तो मान्छे रहेछ, हिरोनी भएपछि एउटा जाबो फुटोलिनु त पाइहालिन्छ नि। सुन्नुहोस् दाइ, म अहिले आफ्नो बाबासँग पर्सनल टाइम स्पेन्ड गर्दैछु, सो प्लिज यसलाई इस्यु बनाएर डिस्टर्ब नगरिदिनु होला।
कस्ता कस्ता थट भएका मान्छेहरू हुन्छन् यार। हरेक मान्छेको पर्सनल लाइफ हुन्छ, त्यति त बुझ्नुपर्छ कम्तीमा। ए हो र, उहाँको त पर्सनल प्रोफेसनल सबै लाइफ भिडियोमै देखिसक्यो त होइन र? तपाईँ आफ्नो लिमिट क्रस गर्दै हुनुहुन्छ बाबा। लिभ इट के? एक्सक्युज मी भेटवालजी, एनी प्रब्लम? विदुरजी, त्यो मान्छेले अनावश्यक कुरा गरेर डिस्टर्ब गरिरहेछ, तपाईँ ह्यान्डल गर्नुहुन्छ कि? मेरो भेटवालजी, मैले पनि अघिदेखि नोट गर्दैछु। के हो सर, तपाईँ अघिदेखि मेरो गेस्टलाई डिस्टर्ब गर्दै हुनुहुन्छ? कस्तो म्यानेजर हो तपाईँ? हामी चाहिँ गेस्ट होइन, तर्को सबमा कराउनु तिनै सेलिब्रेटी हुन्। प्लिज सर, तपाईँ यहाँ बसेर आफ्नो काममा फोकस हुनुहुन्न भने आई एम सरी, तपाईँ यहाँबाट जान सक्नुहुन्छ। बस्नु नै परेको छैन, यत्रो मलमा अरू पनि रेस्टुरेन्टमा खान सकिन्छ। फेरि पनि सरी भेटवालजी। इट्स ओके, नो वरिज। बरु सिचुएसन ह्यान्डल गरिदिनु भएकोमा थ्याङ्क्स। अरू केही अर्डर गर्नुहुन्छ कि? अब भयो विदुरजी, अहिले कफी नै ठिक छ, एकजना मान्छेले कुर्दैछौँ, के बगाउनु पऱ्यो भने पछि भनौँ न। हस् सर। यस्तै झन्झट फेस गर्नुपर्छ भनेर हो कि म बाहिर निस्किन भनेको? त्यसो भनेर सधैँ घरमा बसेर पनि हुन्न, यसो यसरी निस्क्यो भने माइन्ड बडी दुवै फ्रेस हुन्छ। के फ्रेस भन्ने, जता गयो भने यस्तै हुन्छ। ल ल, त्यो कुरा छोडिदेऊ, कफी पिऊ। बाबा, त्यो लयरले के भन्यो? कुरा हुँदैछ, सुरुमा अलिअलि प्रुफ तयार गर्न सक्यो पछिलाई सजिलो हुन्छ भनेको छ। मलाई त कता कता डर पनि लागिरहेछ। चिन्ता नलेऊ, म छँदैछु नि। हेलो भेटवाल सर। हाई निबा। हाई। अँ बस, के लिन्छौ? भयो सर। अनि निबा कस्तो छ? ठिकै छु। कस्तो दुब्लाएछु? अनि अहिले फिल्म छैन, त्यतातिर जानुभन्दा चाहिने कुरामा आउँदा होला। हामीलाई भेट्न पर्ने भनेर किन बोलाएको? अब फर्स्टमा त त्यो केसमा मेरो केही पनि हात छैन भनेर बुझिदिनु पऱ्यो सरले। बुझ्ने नबुझ्ने हाम्रो कुरा भयो, अरू भन। निभासँग त्यो 5 लाख लिएर त्रिलोचनलाई बुझाएपछि मेरो कुनै खालको पनि कन्ट्याक्ट भएको छैन उसँग। मागेको पैसा दिएकै थिए पछि मलाई थाहा भएन निभा भने नि, त्यो दिनपछि मैले उसँग भेटेकै छैन, उसँग भेटेको छैन र कुरा पनि गरेको छैन। जानु अघि भनेको थियो होला नि त, कता गएको छ भनेर? छैन भेटवा सर। भए पनि किन भन्थ्यो र, होइन? पत्याउनु हुन्न भने के भनौँ सर, भिडियो रिलिज भएपछि त म आफै सफ्ट भएको थिएँ। अनि हामीलाई त्यही भन्न बोलाउनु भएको? ए होइन निभा, अस्ति भेटवाल सरलाई फोन गर्दा पुलिस प्रोसेसमा जान्छु भनेर भन्नुभएको थियो, त्यही कुरा गरौँ भनेर। लगाउने काम हाम्रो हो, तिमीलाई के कुराको दुखाइ? त्यस्तो होइन सर, यस्तो केसमा भरसक चाहिँ पुलिस प्रशासनबाट परै बस्नु राम्रो हुन्छ। तपाईँलाई कसरी थाहा हुन्छ? हेर निभा, भिडियो आउट भइसक्यो, हेर्नेले हेरिसके, अब 2-4 दिनमा त आफै सेलाएर गइहाल्छ नि, बेकारमा त्यो केसलाई किन कुट्याउन खोजेको? आफू पनि फसिन्छ कि भन्ने डर होला होइन? मलाई केही डर छैन सर, निभालाई नै अझ समस्याहरू नथपियोस् भनेर भन्दा मात्रै हुन्। ए कहिलेबाट अरूको भलोको कुरा सोच्न थाल्यो रुक्मणीजी, मान्छेलाई मूर्ख ठान्ने? मैले ठान्नु र नठान्नुले के फरक पार्छ सर, तर आफै सोच्नु न, त्रिलोचन फरार छ, ताल परे देशै छोडिसक्यो, यस्तो बेलामा मुद्दा चलाएर अनावश्यक झन्झटमा लागेर के फाइदा छ? रश्मि दिदी, म त छक्कै परेँ, बालखदेखिका साथी भएर पनि त्यसरी झगडा गर्नुहुन्छ त भने कुन्नी के भयो? दुईजना मिलेर काम नगरेर, खासमा त हाम्रो सासूआमा नै नहुने हो क्या दिदी, अशोक दाईको कुरा पनि खोइ कता कता भन्दै हिँड्नु भएको रहेछ, त्यही कुराले गर्दा। कुन? त्यही केटीको कुरा? अँ, तर नि दिदी, त्यो केटी र अशोक दाई बिच त्यस्तो केही छैन के? नभए भए जीवन बाबुले किन काइनी आमासँग भन्नुभयो त? होइन दिदी, अशोक दाईले नै मलाई भन्नुभएको क्या, त्यो केटीसँग साथी बाहेक त्यस्तो केही सम्बन्धै छैन रे। ल, दाईले उहाँ भगवान्कै कसम खानुभयो। तिमीले चाहिँ कहिले कुरा गर्यौ र? दाई आफै आउनु भएको थियो। ए बा, हाम्रो उहाँसँग कस्तो रिसाउनु भएको छ। हुन्छ, सानैदेखिका साथी हुन्, बिस्तारै मिल्छन्। खै दिदी, भएन भने त तपाईँ र म बिचको सम्बन्ध पनि बिग्रिने हो कि भनेर पो पिर लाउँछ त। के कुरा अरे त्यस्तो, हाम्रा बुढाहरू नमिल्यो भन्दैमा हामी पनि मिल्नुहुन्न भन्ने छ र? त्यस्तो त होइन, तर मलाई तपाईँ पनि टाढा हुनु होला कि भन्ने पो डर लाग्छ। अब होइन, त्यस्तो कुरा नगर है मसँग, नत्र साँच्चीकै रिसाउँछु नि फेरि। लो यो चटपटी सिद्धे, मैले मात्र खाएको खाएँ भयो त। खानु न दिदी, तपाईँलाई कस्तो खान रहर लाग्यो होला। धेरै त होइन, यसो जिब्रोलाई स्वाद। तर पहिले जस्तो पिरो र अमिलो त खानु भएन है तपाईँले? आशुतोषको पाला त हे बा, कति खानुहुन्थ्यो। माग्नु त अहिले नि मनले माग्छ नि।
तर अनि खानु नि त म अर्को मगाम दिदी भो पर्दैन धेरै पिरो अमिलो पनि खानु राम्रो होइन क्या यस्तो बेला हुन त हो दिदी साँच्चै दिदी तपाईँको पेट त यो पालि निकै ठुलो होला जस्तो छ दुईवटा हुन्छ कि के हो दिदी एकैचोटि त्यस्तो त नहोला ल भन्नु न त दिदी तपाईँलाई के होला जस्तो लाग्छ देखा भयो पो भन्नु कतातिर चल्छ भन्नु त दुवैतिर चल्छ देब्रेतिर चल्यो भने छोरी हुन्छ अरे अनि दाहिनेतिर चल्यो भने छोरा अब तपाईँको त दुवैतिर चल्छ भनेपछि त पक्कै पनि के नि त्यो त म के भन्नु आफै जान्नुहोस् न अनि रूपा तिमीहरूको त चालचुलै छैन बेला भएन आ दिदी भएकै बच्चालाई राम्रो गर्न सकेका छैन के जन्माइराख्नु अर्को त्यही त तिमीलाई पनि बाबु नहिनेर पिरै भयो एकपटक मध्ये नगरतिर लगेर देखाउन भनेको पनि मानेनौ लैजाने भन्या त हो नि दिदी घरका कोही मान्दैनन् हाम्रो उहाँ पनि आजकल त अर्कै हुनुभएको छ मेरो केही कुरै सुन्नुहुन्न तर रूपा छोराको लागि त केही त गर्नु पऱ्यो नि तिमीले नि अस्ति नै मसँग जाँदा डाक्टरले त्यो कुपोषण भएको भनेर भिटामिन दिनुभएको थियो त्यो पनि राम्ररी खुवाइनौ रे तिमीले मैले नखुवा होइन के दिदी आमाले नै औषधि टिपेर फालिदिएपछि मैले के गर्नु भन्नु त त्यस्तो हुनुभयो है हाम्री काइँली आमाले कहिल्यै कुरा नबुझ्ने हुनुभयो आ यस्तै हो निदाको मान्छेलाई बिउजाउन सजिलो हुन्छ दिदी निदाको जस्तो गर्नेलाई जति गरे पनि सकिँदैन तर यसरी आफ्नै छोराको लागि आँखा चिम्लेर बस्नु त भएन नि रूपा तिमीले पनि अरू केही होइन दिदी जहिलेसम्म त्यो घरमा हुन्छौ हुनेवाला केही छैन अनि त्यसो भनेर चुपचापै बस्छौ त जति बस्ने बसिसकेँ अब यो छोराकै लागि भए पनि मैले केही सोचिसकेँ दिदी के सोचेका छौ भन मैले पनि मद्दत गर्ने ठाउँ भए म पनि मद्दत गरौँला यताउति मेरो कुरा सुनिदिने भने तपाईँ त हुनुहुन्छ नि दिदी अनि भन न त दिदी म अब अलग्गै बस्छु छोरा लिएर अनि जीवन बाबुले मान्छन् त रूपा अब प्रश्न स्तम्भको पालो गएको हप्ताको प्रश्नमा पुरुषको स्थायी बन्ध्याकरण गर्न सामान्यतया लाग्ने समय 5-10 मिनट भनेर सही जवाब पठाउनुभएका श्रोता साथीहरूमध्येबाट गोला प्रथा गर्दा दुईजना साथी विजेता बन्नुभएको छ उहाँहरू हुनुहुन्छ त्रिवेणी 7 दुम्ला रोल्पाका दिनेश बुढाथोकी र मझौलागढी नगरपालिका 15 खोटाङकी कमला पौडेल अब आउने हप्ताको लागि प्रश्न छ साथीभाइ वा अरू कसैको नामबाट फेसबुकमा फेक अकाउन्ट चलाउनु साइबर अपराध हो कि होइन विजेतालाई हामी रिचार्ज कार्ड महेश्वरी सुनाखरीको टी सर्ट अनि जस्मिन हाइजिङ प्रडक्ट सेफ्टीको तर्फबाट उपहार प्रदान गर्नेछौँ जवाब पठाउँदा तपाईँ मोबाइलको म्यासेज बक्समा गएर MSS टाइप गर्नुहोस् र एक स्पेस दिनुहोस् त्यसपछि जवाफ लेखेर हामीलाई 3550 एसएमएस गरिदिनुहोस् जवाफ तपाईँले हाम्रो टेलिफोन नम्बर 1660013-4567 पनि रेकर्ड गराउन सक्नुहुन्छ अन्त्यमा एउटा अर्को जानकारी किशोर किशोरीमाथि कुनै समस्या परेको छ सल्लाह सुझाव चाहिएको छ भने बिहान 8 बजेदेखि बेलुकी 8 बजेसम्म बाल हेल्पलाइनमा फोन गर्नुहोला फोन नम्बर 1098 महेश्वरी सुनाखरीको अर्को अङ्क लिएर आइतबार आजकै समयमा आउनेछौँ